नेतामा चाहिँ शिक्षा भनेको जीवन निर्वाहका लागि होइन जीवन निर्माणका लागि हुनुपर्छ। प्रथम कुरा के बुझ्नु पर्यो एउटा विद्यार्थीले भने विद्यार्थी भइसकेपछि विद्यार्थीको गुणहरू के हो त, मैले विद्यार्थी भएर गर्नुपर्ने कुराहरू के हो। एउटा कुरा भनेको पढाइ हुन्छ, अर्को कुरा धेरै फिल्डहरू हुन्छ विद्यार्थीले गर्नुपर्ने कुराहरू। आफ्नो स्कुल लाइफमा 10 क्लाससम्म भनौँ न होइन, एसईको एक्जाम नआउँदासम्म मैले कसरी पढेँ होइन, मैले कसरी पढ्दाखेरि जिपिए 4 ल्याउन सकेँ, द्याट्स वाज माई ड्रिम के। जसरी समीक्षा सुवेदी दिदीको नारा लगाएर जिपिए 4 भन्दै मेरै घर अगाडिबाट गाडी जान्थ्यो, त्यति बेला मलाई पनि केही फिल हुन्थ्यो होइन, त्यति बेला मैले पनि केही गर्न सक्छु कि भन्ने एउटा जुनुन हुन्थ्यो। त्यही जुनुनलाई मैले बोकेर सिरानी मुनि किताबहरू राखेर पढ्ने बानी बसाले द्याट गट इन्टु माई लिड इन्टु माई डेस्टिनेसन, मलाई आफ्नो डेस्टिनेसनसम्म पुऱ्याउनलाई त्यसले हेल्प गर्यो। अनि त्यसपछि गएर मेरो म आफ्नो स्कुल रामापुर रिभाइबल इङ्ग्लिस बोर्डिङ स्कुललाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। भनिन्छ स्मार्ट वर्क इज बेटर देन हार्ड वर्क भनिन्छ है, हार्ड वर्क गर्नु ठुलो कुरा होइन, कुनै पनि काम गर्दाखेरि हामीले स्मार्टली गऱ्यौँ भने प्रोडक्ट चाहिँ अलि बेटर हुनसक्छ है। हार्डवर्क मात्र ठुलो कुरा, हार्डवर्क चाहिन्छ नचाहिने होइन, हार्डवर्क पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ तर हार्डवर्क सहित स्मार्ट वर्क चाहिन्छ है। जस्तै एउटा स्टुडेन्टले पढ्दैछ, पढेको पढाइ गर्छ तर उसले जे इक्जाममा आउनुपर्ने हो, जे काम लाग्न पर्ने हो त्यो पढेन भने त त्यो व्यर्थ भयो नि त। त्यही भएर एउटा स्मार्ट वर्क स्मार्टनेस चाहिन्छ स्टुडेन्टमा। अब त्यो चाहिँ एउटा टिप्स भयो।